NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा दर्शक यतिखेर हामी इलामबाट प्रत्यक्ष प्रसारमा छौँ इलामो उपनिर्वाचन हुँदैछ र उपनिर्वाचनमा सबै ध्यान केन्द्रित भएको छ देशको राजनीतिमा सरकार गठन र परिवर्तनमा यो निर्वाचनले कुनै असर पार्दैन तर पनि जनमत कुन पार्टीको कति छ र सत्तामा गइसकेपछि नयाँ गठबन्धन बनिसकेपछि जनताले साँच्चीकै कसलाई बढी विश्वास गरे भरोसा गरे कसलाई बढी मन पराए अथवा जनमत कुन पार्टीमा छ भन्ने एउटा सन्देश चाहिँ यो उपनिर्वाचनले दिन सक्छ त्यसैले देशका सबै पोलिटिकल पार्टी यतिखेर इलाम केन्द्रित राजनीतिमा व्यस्त छन् सक्रिय छन् शीर्ष नेताहरू इलाममा आउने जाने क्रम जारी छ र हामी पनि इलामका जनताहरू के भन्छन् नेताहरू के भन्छन् उम्मेदवारहरू के भन्छन् भनेर लगातार बहसमा छौँ उपनिर्वाचनलाई लिएर हामीले समीक्षा गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यसपटक इलामलाई केन्द्रबिन्दु बनाएको छ र उपनिर्वाचनमा रापपाका नेताहरू पनि यतिखेर इलाममा आइरहेका छन् र हाम्रो बिचमा यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता नेता र संसदमा प्रमुख सचेतक ज्ञानेन्द्र साई हुनुहुन्छ साईजी तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु हस् धन्यवाद हामी उपनिर्वाचनमा छौँ तपाईँ उपनिर्वाचन केन्द्रित राजनीतिमा किन होमिनुभयो इलाममा कारण के रापरवाले आफ्नो एजेन्डा स्थापित गर्छ र अहिले गाउँ गाउँमा गयौँ गाउँ गाउँमा विकल्पको भोट अब रापरवालाई आउँछ र रापरवाले यो देशमा अहिले पनि पहिचानका कुरामा स्पष्ट छ रापरवा मैले भनि पनि सकेँ धेरै आम सभामा हाम्रो पहिचान एउटा मात्र छ त्यो हो नेपाली देश एउटा मात्र छ त्यो हो नेपाल यदि यो पहिचान मन पर्दैन भने मतदान नगर्नुहोस् पनि भन्ने आएको छु नेपालको इतिहासमा पहिलो कुनै राजनीतिक पार्टीको प्रवक्ता बोल्दैछु जसले जनताका माझमा गएर हाम्रो एजेन्डा पहिचान एउटा मात्र छ नेपाली देश एउटा मात्र छ नेपाल यो कुरालाई यदि चित्त बुझ्दैन भने तपाईँले मतदान गर्न नगर्नुहोला भनेर बोल्ने पहिलो व्यक्ति हो त्यो पनि जहाँ पहिचान हो भन्ने मान्छेहरूको बीच आमसभामा गएर बोलेको छु मैले राकेमा अस्ति होइन तपाईँले पहिचानवादीहरूको बिचमा गएर बोल्नुभयो तपाईँको पार्टी पहिचानवादी पार्टी होइन हाम्रो पहिचानको एजेन्डालाई तपाईँले पहिचान गर्ने हाम्रो पार्टी पहिचानवादी नै हो नि हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन देश अनि नेपाली भन्दा ठुलो पहिचान संसारमा अरू के छ आज पनि भन्छु जात एउटा मात्रै छ नेपाली देश एउटा मात्र छ तर इलाम क्षेत्रमा दुईमा त पहिचानवादीहरूको लड्को छ ठिक छ अब यो कुरा र हामी एउटा कुरा के भने सीमित एउटा सांसद पदका लागि दाई दाई भाइ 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 बिचमा लडाइँ गराउन चाहन्नु जस्तै उदाहरणका लागि राई लिम्बूको घरमा आज कोही छेत्री बाहुन बुहारी छ छेत्री बाहुनको घरमा राई लिम्बूका छोरीहरू बुहारी छन् होइन छन् नि त भने आज एउटा सीमित सांसद पदका लागि हामीले जातीय आगो सल्कायौँ जातीय खाडल बनायौँ भने हामी नेपाली हो भोलि दाजुभाइ र भोलि यसमा दङ्गा फैलियो यदि हिंसा भयो भने यो आगो निभाउने कसले त्यो भएको हुनाले एउटा जाबो सांसद पदका लागि म जाबो नै भन्छु एउटा जाबो सांसद पदका लागि नेपाली दाजुभाइ बिचमा झगडा गराउनु छैन नेपाल भन्ने देश रहे पो हामी चुनाव लड्छौँ त नेपाल भन्ने देश नै रहेन भने भोलि हिंसात्मक गतिविधि भएर अनि कसरी हुन्छ तर सांसद पदको लागि तपाईँलाई थाहा छ यहाँ त व्यापक रूपमा शक्तिको दुरुपयोग पनि भइराखेको छ र गठबन्धनका उम्मेद्वारहरू पनि छन् एमाले गठबन्धनका साथ आयो माओवादी केन्द्रको समर्थन छ एमालेको उम्मेद्वारलाई तपाईँलाई थाहा छ नेतृत्व चन्द्र विप्लवको पनि समर्थन छ तपाईँको पार्टी एक्लै छ
र काङ्ग्रेसले पनि यसपटक उम्मेदवारी मैदानमा अगाडि सारेर डम्बर खड्कालाई अगाडि बढाएको छ भने सुभाष चन्द्र नेमाङको छोरा पनि एमाले उम्मेदवार बनाएको छ नि सुहाङ नेमाङलाई. गाह्रो छैन तपाईँको पार्टीलाई यहाँ? गाह्रो छैन, यो भोलि चुनावी परिणामले गर्ने हो. चुनाव 15 गते हुन्छ, त्यसको पछाडिको रिजल्टले गर्ने हो. कुनै पनि गाह्रो हुँदैन. जनताको सबभन्दा ठुलो कुरा के हो भने जनताको विश्वास हो. हामी जहाँ भोट माग्न गएका छौँ सत्य कुरा बोलेर गएका छौँ. हामीले अन्य पार्टीका साथीहरू जस्तो गरेका छैनौँ. यसो राईले मुगो छोरा देख्ने बित्तिकै म तिम्रो जातीय पहिचानमा कुरा उठाउँछु देश ध्वस्त पारौँ भनेका छैनौँ. यसो कोही क्षेत्रीय ब्राह्मणको छोरा देख्ने बित्तिकै हामी त हिन्दूवादी हो हजुर हामीलाई भोट देऊ भनेका छैनौँ. हामी आज पनि भन्छौँ यो देशको पहिचान भनेको बुद्ध हिन्दू र किराँत सहितको वैदिक सनातन राष्ट्र नै यो देशको पहिचान. तर आज हिन्दू राष्ट्रको तपाईँहरू कुरा गरिरहँदाखेरि त्यो कति सम्भव छ चुनावी हिन्दू राष्ट्र मात्र होइन नि. तपाईँहरूको एउटा यही परिभाषामा कहिलेकाहीँ तपाईँ पत्रकारले पनि सुधार्नु पर्यो. हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेको छ. या त किराँत पनि आयो. आज मलाई हाँसो लाग्छ कहिलेकाहीँ ऋषिजी नेताहरू आएर अहिले लारम्बा जाँदो रहेछन्, ढक गर्दो रहेछन्, घोप्टे पर्दो रहेछन्, चाहे पुराना हुन् चाहे नयाँ हुन् सबैको एउटै लर्को छ. अहिले जानु पर्दैन, अहिले लारम्बा जानु पर्दैन. फाल्गुनन्द गुरुलाई यतिखेर चुनाव गुरुलाई सबैले सम्मान गर्छन्, सम्मान अहिले चुनावका लागि मागेका छन् र भनेका छन् निर्णायक व्यक्ति तपाईँ हो भनेर किन गुरुको शरणमा गए नेताहरू उम्मेदवारहरू? सुन्नुहोस् न एउटा कुरो, यही त अचम्मको छ कि नेता र कलाकारमा अब केही फरक रहेन. अहिले जानु पर्दैन, अहिले पनि जानु पर्दैन. यत्रो सिट तिमीहरूको संसदमा छ, त्यहाँ गएर किराँत धर्मलाई रक्षा गर्छौँ, फाल्गुनन्द गुरुको सम्मान गर्छु भनेर संसदमा बोली देऊ न. एउटा बोली मात्रै देऊ, लागू पनि नगरेर. सक्छौ बोल्न, हिम्मत छ, दम छ कसैको. अनि चुनाव आउँदाखेरि चाहिँ फाल्गुनन्द गुरु याद आउने, किराँतेश्वर आउने, लारम्बा याद आउने. चुनाव सकिएको भोलिपल्टा दिन अनि हिन्दू बुद्ध किराँत सहितको देश होइन अनि धर्मनिरपेक्षता चाहिन्छ भनेर ओकालत गर्ने. अनि चुनाव आएको बेला यहाँ कहाँ जाँदो रहेछन् हिन्दू पाथिभरामै, सानो पाथिभरामै कहाँ जाने? चुनाव सकेका भोलिपल्टा दिन हिन्दू राष्ट्रको कुरा गरौँ भनेपछि माथि संसदमा थत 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 काँप्ने. हामी त्यो गर्दैनौँ. त्यही भएर हामीले स्पष्ट के भन्यौँ, चुनावको बेला यदि कसैलाई धर्मगुरुलाई सम्झिन्छ भने त्यो स्वार्थी भावनासँग जोडिएको छ. चुनावभन्दा अगाडि पनि सम्झेका छौँ, चुनाव भोलि हार जे भए पनि त्यहाँभन्दा पछाडि पनि हामी संसदमा स्पष्टै पहिचानको कुरा उठाउँछौँ. हिन्दू बुद्ध र किराँत सहितको देश चाहियो. आज पनि किराँतमा जुन फाल्गुनन्दको जुन चेला हुनुहुन्छ अहिले आत्मानन्द गुरु, उहाँ कसरी चलिराख्नु भएको छ? एक रुपियाँ पैसा पनि सरकारले आजसम्म सहयोग गरेको छैन. त्यहाँको किराँतका त्यहाँको लिम्बू दाजुभाइहरू उठाएर त्यसलाई जोगिर्ना गरेर राखेका छन्। हामीले त अहिले पनि हल्दीबारी गाउँपालिकामा हेर्नुहोस् त, त्यहाँ जितेपछि त्यहाँका किराँतका मन्दिर हुन् चाहे हिन्दूका हुन् चाहे मुसलमानका हुन्, यहाँभन्दा अगाडि कसन कबलमा जितेका छौँ, त्यहाँ मुसलमानको मदरासामा हामीले के गरेका थियौँ, त्यहाँको तलब खाने भत्ता तलब टिचरको स्वयं गाउँपालिकाले बियर गरेका थियौँ. आज हल्दीबारी पनि त्यो बियर गरिराखेका छौँ. भनेपछि हाम्रो भरि यो देशमा हामीले पहिचान सहित उठ्यौँ भने नेपालका जति पनि यो ओमकार परिवारहरूको जुन खर्च जुन पहिला राजाका पालामा जसरी दिइन्थ्यो त्यो फेरि हामी सुरुवात गर्छौँ. अब त्यसका लागि अहिले चुनावका लागि गएर घोप्टे पर्नु पर्दैन. यदि हिम्मत र दम छ तपाईँलाई थाहा छ नि, फाल्गुनन्द गुरुको यहाँ त निर्णायक मत छ अरे नि त. मत होस् त, भगवान छन् नि, उहाँ त भगवान्, जिताउनेमा उहाँको भूमिका हुन्छ अरे. उहाँको भूमिका होस् तर उहाँ पनि भगवानको ऊ हो नि होइन र, उहाँ भगवानको सेला हो नि, एउटा किराँतेश्वरको सेला हो नि. किराँतेश्वरको सेलाले त धर्म र अधर्म हेर्ला नि त. आज मेरो अगाडि आएर यसो घोप्टी पढेको मान्छे स्वार्थी हो कि निस्वार्थी हो भनेर उहाँले त प्रष्ट हेर्नु होला नि. तर तपाईँहरूको लागि चुनौती भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भयो नि त. चुनौती छैन, के चुनौती हुन्छ? केही चुनौती नै छैन उहाँको, हाम्रो केही चुनौती नै छैन. हामी कसैको पनि चुनौतीको सामना छैन. हामी आफ्नो एजेन्डामा स्थापित हौँ. सबै पार्टीहरू एकातिर हुन्, हामी यतातिर एक्लै छौँ. सबै पार्टीले के भनेका छन्, यही व्यवस्था ठिक हो, हामी मात्र उम्मेदवार फरक भनेका छन्। हामी के भनेका छौँ, तपाईँको व्यवस्था र अवस्था दुइटै खराब हो, हामी दुइटै चिज परिवर्तन गर्छौँ भनेका छौँ. हाम्रो कित्ता र उहाँहरूको कित्ता फरक छ. राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको प्रतिस्पर्धी हुनसक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसको हुनसक्छ, काङ्ग्रेस एमालेको हुनसक्छ, एमाले अर्कोको हुनसक्छ, तर रापरपा आफ्नो एजेन्डामा स्थापित हुन्छ. अहिले पनि यही टेलिभिजनबाट भन्छु, यदि यो देशमा हिन्दू बुद्ध किराँत सहितको देश चाहियो, यदि पहिचान नेपाली चाहियो, यदि देश नेपाल चाहियो, र यदि प्रदेश खारेज गर्न पर्यो, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, यदि यो राष्ट्रपति व्यवस्था गनाउने भयो राजा चाहियो भने हामीलाई मतदान गर्नुहोस्। कति भोट आउँछ त्यसको महत्त्वको कुरा होइन,
कुरा एजेन्डाको हो। तर ज्ञानजी तपाईँलाई थाहा छ मेजर पोलिटिकल पार्टीहरू उम्मेदवारका साथ मैदानमा आइसकेका छन्। अब चुनाव हुन धेरै मेजर भनेको मतदानको कुरा काङ्ग्रेस एमाले माओवादी केन्द्रले एमालेलाई समर्थन गरेको छ अनि राष्ट्रिय स्वतन्त्र पार्टी अनि तपाईँको अवस्था त पहिचानवादीहरूको एकरूपता छ यहाँ एकमत छ उनीहरू साझा मोर्चाको साथ आएको छ। हामीले यसरी नै त चुनाव जित्छौँ त पहिचानवादीहरूको भोट पहिचानवादी भनेको नेपाल नै पहिचान हो सबभन्दा ठुलो कुरा धर्म सरकार र संस्कृतिभन्दा ठुलो पहिचानहरू केही पनि छैन हामी पहिचान नै छौँ तर हामीले एउटा एकल नसलवादी जातीय पहिचानको कुरा गर्दैनौँ उहाँहरू आपस आपसमा भोट काट्नुहुन्छ हामीले जित्छौँ के आधारमा नयाँ पार्टीहरूलाई भोट दिने त के फरक छ त पुराना पार्टी र नयाँ पार्टीमा केही फरक देख्नुहुन्छ जस्तो उम्मेदवारकै कुरा गर्दाखेरि अब चारवटा पार्टीको उम्मेदवारको कुरा गर्न चाहन्छु म तपाईँलाई काङ्ग्रेसको उम्मेदवार डम्बर खड्काको बारेमा तपाईँको भनाइ के छ ठिकै छ राम्रै छन् नराम्रो त्यस्तो केही छैनन् म सबैलाई राम्रो देख्छु त्यहाँ नराम्रो बारेमा तपाईँको दृष्टिकोण मेरो केही पनि छैन त्यस्तो खासै कुनै दृष्टिकोण छैन एउटा नेपालको नागरिक हुन् उनले चुनाव लड्न पाउनुपर्ने उहाँको अधिकार हो त्यो अधिकार सुभाष चन्द्र नेमाको महत्त्वपूर्ण भूमिका छ त हाम्रो देशमा संविधान जारी गर्नको लागि उहाँको छोरा हो नि त संविधान बनाउनु भयो ल त्यसका लागि धन्यवाद तर त्यो संविधानले आज देश बर्बादीतिर गइरहेछ त्यो पनि त हो होइन त्यो भएको हुनाले अरू त्यस्तो खासै केही छैन ठिकै छ सबै छन् लडिरहेछन् तर चुनावमा एउटा राम्रो कुरा के छ भने सबै राम्रा छन् सबै राम्रा छ त्यसमा किनभने कोही मिलन लिम्बूको बारेमा तपाईँको भनाइ के छ तर उहाँले चाहिँ एउटा कुरो चाहिँ गर्नुभएको रहेछ इलाममा मलाई थाहा थिएन छेत्री बाहुन देखिन्छ घाँटी रेटिन्छ भनेर अभियान चलाउनु भएको रहेछ तर अहिले छेत्री बाहुनले चाहिँ के आधारमा उहाँलाई भोट हाल्नुहुन्छ कुन्नी अनि उहाँ पहिचानवादी भन्नुभएछ तर एकै दिनपछि राष्ट्रपतिले टिकट चाहिँ फ्याट्टै त आइहाल्नु भएछ त्यो पहिचानको मुद्दै छोडिदिनु भएछ अनि एक हप्ता अगाडि मात्र उहाँले के भन्नुभएछ भने यो राष्ट्रसभा भन्ने पार्टी कामै नभएको पार्टी हो म यस्ता पार्टीमा पनि जान्छु म जान्न टिकट दिए पनि जान्न भन्नुभएछ जम्मा एक हप्ता नपुग्दै अगाडि फेरि राष्ट्रसभामा जानुभएछ त्यो भएको हुनाले म अहिले पनि भन्छु राष्ट्रसभालाई यदि राष्ट्रसभा भन्ने पार्टीको अहिले साल राष्ट्रसभाले यहाँबाट चुनाव जित्ने थियो यदि मिलन लिम्बू नलडाएर यहीँ बजारका एकजना के डाक्टर थापा को छन् तिनीहरूलाई लडाएको भए राम्रो जनताले भोट हाल्ने पक्षमा मैले देखेको थिएँ तर मिलन लिम्बूको छवि यहाँ राम्रो छैन यहाँ कसैले फेसबुकमा कराउला ऊ होला तपाईँलाई वास्तविक कुरो थाहा छैन यहाँको क्षेत्री ब्राह्मणहरू चाहिँ मिलन लिम्बूलाई भोट हाल्ने पक्षमा छैन बरु घर बसेर भोट नहाल्ने काङ्ग्रेस एमालेलाई उसलाई चाहिँ नहाल्ने किनभने उहाँले चाहिँ के अभियान चलाउनु भएको रहेछ भने क्षेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भने त यो त नसलवादी चिन्तन भयो नि त अनि अर्को फेरि पहिचानवादी हो भन्ने जस्तो भयो अनि पहिचानवादी कहाँ गएपछि त्यो पहिचानवादीको पनि मुद्दा छोडिदिनु भएछ प्रयोग गरिदिनु मात्रै भयो त्यो भएको हुनाले यी पाँचैवटा उम्मेदवारहरू जति छन् जस्तो डम्बर खड्का व्यापारी होलान् के होलान् आफ्नो ठाउँमा छ सुहाङ नेताको छोरो होलान् नेताको छोरो भएर के भयो भन्लान् अब हाम्रो उम्मेदवार सिङ्गापुर पढेर आएको मान्छे हो जसको चर्चा नै छैन यी सबैभन्दा क्यापेबल हो र यो बजारको सबैभन्दा बजारको माथितिर हो र अहिले पनि तपाईँले गएर व्यक्ति व्यक्तिलाई सोध्नुभयो भने यो बजारमा सबभन्दा बढी परिचित नाम हो लक्ष्मी गुरुङ जो सिङ्गापुरबाट पढाइसकेर आउनुभएको तर उहाँ बडा प्राय ज्यादा बोल्नुहुन्न अब यसको मतलब अरूका नराम्रो छन् उहाँ त माइडियर लाग्छ होइन उहाँ त माइडियर हो डेगेन्द्रजीलाई त जिताउन तपाईँ तयार हुनुहुन्छ होइन अहिले पहिचानवादी यदि असली पहिचानवादी यदि कोही छौ भने डोगेन्द्र लिम्बू होइन डेगेन्द्र लिम्बू नै डेगेन्द्र नै हो कारण मुडा नै हो म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता बोल्दैछु अहिले पनि हाम्रो एजेन्डा यदि चित्त बुझ्दैन कसैलाई हाम्रो एजेन्डा चित्त बुझ्दैन साँच्चै पहिचानको कुरा गर्नुहुन्छ भने असली पहिचानवादी चाहिँ मुढा नै हो यहाँ यो ध्रुव सत्य कुरा हो यो लेखेर राखेको हुन्छ उहाँ नै हो असली पहिचानवादी जस्तो किनभने उहाँले झुट बोल्नु भएको छैन नि त कुनै पनि मान्छे मुद्दामा अडिक हुनुपर्छ क्या अब आज छेपारो प्रवृत्ति देखाउने मान्छेसँग के कुरा गर्नु हो मेरै उदाहरण लिनुहोस् न मलाई जुम्लाबाट स्याउ चुनाव चिन्हबाट लड स्वतन्त्र लड हामी उम्मेदवारीसम्म दिँदैनौँ भनेर प्रस्ताव आएको थियो गठबन्धनबाट म त रापरपाको मान्छे भइसकेको थिएँ नि त चुनाव हारे पनि जिते पनि यहीबाट लडिन्छ भने लडियो तर जनताले जिताउनु भयो 500 भोट भएको ठाउँबाट त्यो हो क्या इमान्दारिता भने अब आज यसो न राष्ट्रपतिले ललिपप देखायो मिलनजीलाई ट्वाक्कै यहाँ आइहाल्नु भयो भोलि मिलन लिम्बूले पार्टी छोड्दैन भन्ने के ग्यारेन्टी छ अनि उहाँ कसरी पहिचानवादी डेगेन्द्र लिम्बू भन् डेगेन्द्रजी भन्दा कसरी पहिचानवादी बढे अब असली पहिचानको कुरा गर्ने हो भने हाम्रो एजेन्डामा यदि चित्त नबुझ्ने हो भने रापरपाले उठाएको वैदिक सनातन सहितको हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री एउटा मात्र यो देशमा के छ पहिचान छ त्यो हो नेपाली एउटा मात्र देश छ त्यो हो नेपाल भन्ने कुरा यदि कसैलाई मन परेन भनेपछि हामीलाई भोट नहाल भनेको छु यदि जातीय कुराको पहिचानवादीको कुरा यदि मनपर्छ भने असली पहिचानवादी छोरा भनेको मुडा नै हो यहाँको डेकेन्द्र नै हो त्यसमै अब इलामको विकासको कुरा गर्न चाहन्छु इलाममा जति विकास हुनुपर्थ्यो त्यति विकास भएको देखिएन ज्ञानेन्द्रजी तपाईँले कसरी गर्नुभयो मलाई पनि पहिला के लागेको थियो भने इलाममा ठुल्ठुला नेताहरू छन् होइन ठुल्ठुला नेता भएपछि हामी त उफिक्कलबाट इलाम बजार आउने हो इलाम बजारबाट तल धेरैपल्ट पनि आइया थिएन कालै सडक थियो यो पनि राजाले बनाइदिया बाटो रहेछ योभन्दा अब ऋषिजीले अलिकति दुःख लाग्छ कि होइन वास्तविक त्यही हो फेरि है राजाले बनाइदिया बाटो हो यो मलाई के दुःख लाग्ने लाग्न सक्छ होइन किनभने अब लोकतन्त्र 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 भन्नुहुन्छ तपाईँहरू कहिले पनि पूर्वाग्रह छैन हो ल धन्यवाद त्यसका लागि यो राजाले बनाइदिएको र विशेष गरेर यो बाटो चाहिँ कसले बनाइदिएको रहेछ भने पाँच थरका रापरपाका पूर्व नेता र पटक पटक धेरै पटक मन्त्री हुनुभयो हाम्रो पद्मसुन्दर लावतीले बनाइदिएको बाटो रहेछ यहाँ माथि त्यो बाटो त्यतिखेर पिस गरेको बाटो राजाका पालामा अहिलेसम्म त्यस्तै छ चिया पनि राजाले ल्याएर रोपिदिनु भएको रहेछ यहाँ तपाईँको अलैँची पनि राजाका पालामा रोपिएको रहेछ तर अलैँचीको अहिले खेती बन्द भएछ चिया व्यापारीहरू रोइरहेका छन् किनभने चिया अहिले पनि भारत जाँदैन युरोप जाने चिया भारतले लिँदैन अहिले किनकि त्यहाँ क्वारेन्टाइन बनाएर उता पारि जाँदैन त्यही भएर गृहमन्त्रीज्यू यहाँ आउनु भएको रहेछ म गृहमन्त्रीज्यूलाई धेरै धेरै अनुरोध छ तपाईँले अब त्यो के सर्ट सर्ट के गरे यहाँ होइन अब त्यो फेरि यो पत्रकारहरू डेन्जर हुँदो रहेछ नि हजुर तपाईँहरूलाई क्यामेराको ज्ञान हुँदो रहेछ क्यामेरा कसरी खिच्यो भने भाइरल भइन्छ भन्ने कुरा चाहिँ प्रश्न तपाईँहरूलाई थाहा हुँदो रहेछ किन क्यामेरै खेलाएर बसिया हुन्छ नि त यहाँ कस्तो नाटकसम्म भयो भने 35,000 लेगेसको पोइन्ट 1.5 लाखको तपाईँको चस्मा रेमन्डको अनि च्यात्तेको सर्ट पनि यहाँ आयो भाँडा माझेको पनि आयो अब अगाडि पछाडि 12-13 स्कर्पियो गाडी अनि प्राडो अनि 15-7-8 तपाईँको पुलिसका गाडी अगाडि पछाडि अनि जनतालाई देखाउनका लागि चकटीमा बसेको पनि देखियो यहाँ सबै कुरा देखियो इनाममा तर म जस्तो छु त्यस्तै छु होइन तर त्यसमा अब यो चाहिँ क्यामेरा पत्रकारलाई चाहिँ सजिलो हुँदो रहेछ किन क्यामेरा खेलाउनु जाने हुँदो रहेछन् है कसरी खिच्ने कहाँ खिच्ने त्यो चाहिँ बडा भरपूर प्रयोग गरियो तर इलामका जनताले चाहिँ स्पष्ट के बुझेका छन् भने कसले नाटक गरेको छ कसले सत्य कुरा गरेको छ स्पष्ट बुझेका छन् म आज पनि भन्छु यो देशमा स्पष्टका साथ अगाडि बढ्नुहोस् सत्य मान्छेलाई भोट हाल्नुहोस् यसको मतलब मैले यो भनेको होइन पुरातना पार्टीलाई भोट हाल्नुहोस् भन्ने होइन यसको मतलब रापरवालाई नै भोट हाल भन्ने होइन रापरवाको एजेन्डा मन पर्छ सच्चे मान्छेलाई भोट हाल तर नाटकबाजीलाई नहाल है ड्रामाबाजीलाई अब के भन्छ मतदान नगर स्टनबाजीले बिचरा इलाममा यहाँ चुनाव प्रचारमा एकजना इलामको मान्छे छैन म त सांसद भएँ ल म यहाँ आएँ अब मेरोमा हामी तिनजना आएका छौँ जम्मा काठमाडौँ एकजना रविन्द्र लिङ्गदेल आउनु भएको छ झापाबाट एकजना म आएको छु एकजना मेरो भाइ आएको छ हामी तिनजना मात्रै हो अरू सबै इलामका मान्छे जो तपाईँले अहिले देख्नु भएको छ यो हजार कति कति सयौँ मान्छेहरू छ नि उहाँहरूको एकजना मान्छे इलामको देखाइदिनु न कोही चितवनबाट ल्याएको छ कोही झापाबाट ल्याएको छ कोही पर पोखराबाट ल्याएको छ कोही नेपालगञ्जबाट अस्ति एकजना बझाङबाट पनि आएका थिएँ गाडी गाडी छ अहिले जानुहोस् त पराडै पराडो कहाँबाट आउँछ म पैसो तर यसका लागि धन्यवाद पनि भन्छु म धेरै राम्रो भयो कमसेकम होटल व्यवसायीहरू इलाममा डुबेको अवस्था थियो होटल व्यवसायीहरू उस्किए तर इलामको जनताले भोट हाल्ने हो नि त यहाँ चितवनको मान्छेले भोट हाल्ने होइन नि त म जुम्लाको ज्ञानेन्द्र साईले यहाँ भोट हाल्ने होइन नि त एकजना इलामको जनतालाई अगाडि राखेर भोट दिएको देखाउनुहोस् त मागेको भोट मागाउन सक्ने हैसियत नै छैन मिलन लिम्बू भोट माग्न गयो भने जनता ठाटठाडै क्या उनीहरूले क्यामेरा खिचेर हाल्दैनन् ठाटठाडै के भन्छन् बाहुन छेत्री भेटिन्छ घाँटी भेटिन्छ भने तैँ होइनस् भन्छन् यहाँका जनता अब अरू कुरा चियाको कुरामा के को लड्डु माँडेको इजामका जनताको चिया गृहमन्त्रीले आदेश मात्र दिनुभयो भने अहिले नै तपाईँको झापाबाट अबाट बोर्डरबाट ऊ खुल्छ यहाँबाट चियाका कन्टेनर उता जान्छन् त्यो अधिकार गृहमन्त्रीसँग हुन्छ फेरि अर्को पनि क्वेसन उठाएर आएछन् हिजो तनहुँमा यसै गरी गृहमन्त्री चुनाव प्रचार गर्न गएको थिएँ यो मलाई अचम्म के कुरा लाग्छ भने है यो नयाँ साथीहरूलाई म भन्न चाहन्छु अरूले गल्ती गरे भनेर तपाईँ हामीलाई चुनाव जिताएको हो क्या जनताले तपाईँ हामी चाहिँ शक्तिशाली भएर कहीँ कहीँ संसारको मयौँ भनेर जिताएको होइन काङ्ग्रेस एमाले विशेष गरेर पुरा देशै ध्वस्त पारेर यी पुराना पार्टीले यिनीहरूभन्दा यी मान्छे गतिला हुन् भनेर पो जिताएको हो त तपाईँ हामी कहीँ कहीँ संसारकै गतिलाहरू के छ त 10 क्लास कि 12 क्लास छ कोहीको कोहीको के छ कोही कस्तो छ कोही एमसिसीका दलालहरू छ त्यो इतिहास त राम्रो छैन नि त तर यसको मतलब पुरानाले ठगे पुरानाले चोरे त्यही भएर हामीले चाहिँ पुरानाभन्दा बढी चोर्न पाउनुपर्छ भने हो पुरानाभन्दा बढी ठग्न पाउनुपर्छ भने हो अब त्यो भावनाले अहिले जनताले के मागेको छ
लड्डु गृहमन्त्रीको लड्डु पर उसमा मागेको छैन, इलामका जनताको तल क्वारेन्टाइन खुलाइदियो भयो त, त्यो गृह मन्त्रालय अन्तर्गत पर्छ। इलामको चिया विश्वव्यापी जान पर्यो, रोकियो, ब्रान्ड हुन पर्यो, रोकियो, पुरै रोकिएको छ। म अहिले पनि भन्छु गृहमन्त्री त्यति खुलाइदिनुहोस् ल, रापरवाली तपाईँले बढाल्छ ल, खुलाइदिनुहोस् त। किन तपाईँको यहाँ मिडिया लिएर क्यामेरा लिएर डङडङ कुद्नु पर्यो? एउटा फोन गरेर इन्डियासँग इलामको चिया अट्किएको छ, 25-30 कन्टेनर अट्किया छन् होइन, महिनौदेखि अट्किएका छन्, खुलाइदिनुहोस् न भोलि बिहान। अनि जनताले तपाईँलाई गर्छ, काम साम छैन। अब त्यो उसलाई पौडिनुहोस् न एकछिन गृहमन्त्रीज्यूलाई, यहाँ किन आएर भाषण गरे? तपाईँले भने होइन, अस्ति तनहुँमा पूर्व गृहमन्त्री नारायण गाई श्रेष्ठहरू भाषण गर्न जाँदाखेरि संसदमा ए मन्त्री गृहमन्त्री प्रधानमन्त्री भाषण गर्न जाने भनेर संसदमा तपाईँले उठाएको होइन, आज बिर्सिनु भयो। तपाईँका मन्त्री पनि यहाँ भाषण गर्न आए, तपाईँ पनि आउनुभयो यहाँ भाषण गर्न, आफैलाई लागु हुँदैन त्यो कुरा? अरूलाई भनेपछि भोलि मैले यहाँ तपाईँलाई अहिले यो कुरा जो कुरा गरेका छु, भोलि म मन्त्री भएर मैले यही कुरा तपाईँको दोहोऱ्याएमा तपाईँको पनि अधिकार छ नि त मलाई क्वेसन गर्न पाउने। त्यतातिर जानु पर्यो क्या, सत्यतिर जानु पर्यो। तर गृहमन्त्रीको भनाइ छ आन्दोलन गर्नेहरूको क्षतिपूर्ति चाहिँ छैन, अब ठिक छ त। म त अहिले पनि होइन, हाम्रो मान्छे मार्नु भएको छ, त्यसको क्षतिपूर्ति कसले दिन्छ? अब तपाईँले क्षति तिर्ने होइन, हामी क्षतिपूर्ति तिर्ने र गृहमन्त्री हामी दिने। गृहमन्त्रीजीलाई स्पष्ट छ, नेपालमा अहिलेसम्म आन्दोलन गरेका मान्छेले जो जोले यो देश ध्वंस पारेका छन् सबैको हिसाब किताब गरौँ, यहाँ पक्ष र विपक्ष भन्ने हुँदैन। राष्ट्रको सम्पत्ति छ नि, जसले मजाले हेर्नु आन्दोलन गर्दै युद्धकालदेखि जसले जसले क्षतिपूर्ति अब दिलाउने, अब मजाले दिलाउने, यसका लागि मजाले रवि लामी छानेलाई चितवनमा आन्दोलन गर्दाखेरि पनि त्यहाँ तपाईँको ऊ भाँचिएका छन्, त्यसको पनि क्षतिपूर्ति सुरु गर्ने। माओवादीले युद्ध गर्दाखेरि सिडिओ कार्यालयदेखि लिएर सब जलाएका छन्, त्यसको पनि हिसाब किताब गर्ने। एमाले रेलिङ तोडिया छ त्यो पनि गर्ने, काङ्ग्रेसले गर्ने, सबैको गरौँ ल, त्यसमा हाम्रो साथ छ। तर त्यहाँ मान्छे मारिएको छ जसरी, त्यसको क्षतिपूर्ति पनि गृहमन्त्रीले तिर्ने, किनभने त्यो माइतीघर मण्डला र ऊ भद्रकालीको मन्दिर कसैको पेवा होइन, त्यो त्यो स्वतन्त्र रूपमा मान्छे हिँड्न पाउने र प्रदर्शन गर्न पाउने ठाउँ। आन्दोलन भएको छ नि, अब क्षतिको विवरण मजाले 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 त्यो गृहमन्त्री मजाले त्यो बहुत सही छ, राम्रो छ, रापरवा तयार छ, रापरवाले त आन्दोलनै गरेका छन्, जाब एक दिन आन्दोलनमा क्षति भयो नि त, 5,000 क्षतिपूर्ति, 5,000 क्षति भएछ। या माओवादीले तपाईँको सिडिओ कार्यालय जलाएका छन्, पहिलो क्षतिपूर्ति चाहिँ प्रचण्डबाट तिराउन सक्नुपर्छ उहाँले, किनभने यो देशलाई 10 वर्ष पछाडि फाले हो, 97 अरबको क्षति भएको छ त्यतिखेरको, अहिलेको रुपियाँ गर्ने हो भने झन्डै 9 खरब रुपियाँ पैसा माओवादीले ध्वस्त पारेको छ। त्यसको क्षतिपूर्ति भोलि गृह मन्त्रालयलाई तिरिदिनुहोस् अनि हामी तपाईँलाई साथ दिन्छौँ, तर यो देशमा फरक विचार राख्यो भन्दैमा घुमाउरो पारामा पेल्न पाइँदैन, किनभने हामीलाई राम्रोसँग आउँछ कसरी पेल्नुपर्छ भने, तोरी पेल तेल पेलेरै आएको हो, प्रचण्डको साथ पाए भन्दैमा उफ्रिनुपर्ने कुनै कारण छैन। तर गृहमन्त्रीको भनाइ छ अब ज्ञानेन्द्र साईहरूले चाहिँ राज संस्थाको एजेन्डा बोक्न मिल्दैन, किन यो देशमा गृहमन्त्रीले निर्णय गर्ने हो र कसले कसले बोक्न मिल्छ कसले बोक्न मिल्दैन भनेर, त्यसो भने गृहमन्त्रीले पनि सहकारी ठग्न मिल्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँले आत्मसात गर्नु पर्यो, उहाँको गर्दैनौँ हामी, हामी गर्दैनौँ। अहिले गणतन्त्रको संरक्षक गृहमन्त्री हो, त्यो त हो प्रचण्डजीको जेठो छोरा नै भन्ने गरेको छु मैले घुमाउरो भाषामा, प्रचण्ड जता गए त्यतै, प्रचण्ड पदलाई उहाँले सुरक्षित गरिराख्नु भएको छ, बधाई छ तपाईँलाई। के नयाँ भन्थ्यो साथीहरू, पुराना भन्दा पनि झन् डेन्जर भए, बिचराहरू जनता हाँसिरहेको होला हामीलाई देखेर, अब केही विदेशमा बसेका साथीहरूलाई थाहा छैन, तिनीहरू त गाली गरिरहेको होला, जनता चाहिँ हाँसिरहेको छन्। अब सरकारी पीडितहरूलाई न्याय दिलाउन सक्नुहुन्छ तपाईँ? सक्ने हो, सक्न पर्छ, मैले दिलाउने होइन नि, यो गृहमन्त्रीले दिलाउने हो, म त मन्त्री छैन नि त, म सरकारमा छैन नि त, सरकारमा गृह यो सहकारी पीडितको मुद्दा नै गृह मन्त्रालयभित्र पर्छ, गृह मन्त्रालय अन्तर्गत पर्ने भए हुनाले गृहमन्त्रीले नै उहाँलाई न्याय दिलाउनु पर्छ, त्यो न्याय दिलाउनै पर्ने। भुटानको सुप्रिम सहकारीबाट गृहमन्त्रीले 2 करोड लिएको कुरा बाहिर आयो, त्यो सत्य कुरा हो, तर काठमाडौँका 2-3 वटा टेलिभिजन किन्नु भएछ उहाँहरूले, अनि हरेक दिन छैन छैन लाज लाग्दैन टेलिभिजनका पत्रकारहरूलाई, लु आऊ भने तिमीहरूका क्यामेरा ल्याएर आऊ भनेको छु मैले, कहाँ आउने हो, तिमीहरूकै स्टुडियोमा आउँछु ल, म देखाइदिन्छु भेट्टै प्रमाण, मैले देखाउने हो र पुलिसले देखाएर प्रमाण गरौँ पनि, अब किन जसरी पनि हुन्छ टेलिभिजन युट्युब किन्ने अनि पछाडि तपाईँको गलत कुराहरूको प्रचार गर्ने, तर एक दिन हेर्नुहोस् पर्दाफाश हुन्छ। कुनै जमानामा बाबुराम भट्टराईलाई पनि यस्तै गर्थे, अहिले जनताले सडकमा देख्यो भने क्वेसन गर्छ, बिचरा भागेर हिँड्नु परेको छ,
सुप्रिम सहकारीमा कुनै टेलिभिजनले निकाल्या रिपोर्ट हो र नेपालमा सबभन्दा ठुलो को हुन्छ सबभन्दा ठुलो नेपालमा को हुन्छ गृहमन्त्री हुँदैन प्रहरीको प्रहरीले बुझाएको रिपोर्ट होइन त्यो सरकारी वकिल मार्फत प्रहरीले बनाएर अनुसन्धान गरेर रिपोर्ट हो कि होइन अनि प्रहरीको प्रमुख उहाँ आफै हुनुहुन्छ त अनि आफैले आफै दोषी हो भनेर उहाँले रिपोर्ट बुझाउने अनि उहाँलाई पैसा दिने केटी जेल पर्ने अनि उहाँ पैसा लिने मान्छे ल यसमा त कस्तो यस्तो आँखै अगाडि चाहिँ झुट बोल नबोलिदिनुहोस् गृहमन्त्रीज्यू हेर्नुहोस् अहिले तपाईँका केही समर्थकहरू होलान् तिनले वाकी गुवा गर्लान् तर कालान्तरमा तपाईँलाई अप्ठ्यारो पर्छ म तपाईँको शुभचिन्तकका हिसाबले भन्दैछु हेर्नुहोस् है पैसा तपाईँको खातामा 1,80,00,000 रुपियाँ आयो करिब करिब 2 करोड पैसा आयो आज पनि नेपालका ब्याङ्कमा के हुन्छ भने 10,00,000 रुपियाँ अहिले कोहीलाई यदि ट्राई गर्न मन छ भने तपाईँको खातामा 10,00,000 रुपियाँ मात्र कसैले यदि हालिदियो भने तपाईँलाई एकैछिनपछि ब्याङ्कले फोन गर्छ तपाईँलाई यसको स्रोत के हो भनेर खोज्छ स्रोत तपाईँले स्पष्ट दिन सक्नु भएन भने त्यो ब्याङ्कले त्यो पैसा तपाईँलाई चलाउनु दिँदैन तपाईँको खातामा 1,80,00,000 पैसा आएको रिपोर्ट त प्रहरीले बुझायो नि त अनि त्यो पैसा तपाईँको खातामा छ कि त्यो तपाईँले चलाउनु तपाईँले त चलाउनु भयो नि त त्यो पैसा पैसा पनि चलाउनु भयो खातामा पनि आयो अनि चलाइसकेपछि मलाई थाहा छैन भनेर हुन्छ अब दुर्गा प्रसाईलाई चाहिँ अस्ति यहाँ आउनुभयो मैले एउटा सजेसन दिने भनेको थिएँ यो सहकारी पीडितहरू फाइनान्स पीडितहरूको बारेमा दुर्गा प्रसाईले आन्दोलन गरिरहनु भएको छ उहाँको आन्दोलनमा मेरो समर्थन छ तर दुर्गा प्रसाईले यत्रो आन्दोलन गर्नु पनि आवश्यकतै छैन ठ्याक्क अभिलामी छैन एकजिजोको जस्तो गरे भइहाल्छ 20,00,000 पैसा लिएपछि थाहा छैन भनिदिने सबै थाहा छैन नागरिकता दुईवटा थाहा छैन पासपोर्ट दुईवटा थाहा छैन सहकारीको 1,80,00,000 थाहा छैन म आज इलामको चोक बजारमा छु गृहमन्त्री यहीँ हुनुहुन्छ भने आउनुहोस् ल यही टेलिभिजन अगाडि बढ्छौँ तपाईँले काठमाडौँका विशेष गरेर केही टेलिभिजन नामै तोक्ने हो भने News 24 लगायत या केही टेलिभिजनहरू तपाईँले प्रयोग गरेर 2-4 युट्युब प्रयोग गरेर यो प्रमाण छैन छैन भन्नुहोला तर सरकारी वकिलकाले तपाईँले प्रमाण छैन भनेको छैन नि तर त्यही सरकारको गृहमन्त्री तपाईँ आफै हो त हिजो तपाईँ सरकारमा नभएर सांसद भइदिएको भए आज तपाईँलाई फसाए कि यिनीहरूले भनेर आरोप लगाउन मिल्छ तपाईँको समर्थनमा हो हामी त्यतिखेर तर तपाईँ अहिले सरकारको गृहमन्त्री उप प्रधानमन्त्री भएको बेला तपाईँकै पुलिसले नै तपाईँले ठग्यो भनेर रिपोर्ट बुझाउँदाखेरि अनि तपाईँले कान्तिपुर पत्रिका कोही टेलिभिजन कोही दल कुनै पार्टीलाई गाली गर्न सुहाउँछ तपाईँ आफै छानबिन गर्नुहोस् न तपाईँ छानबिन गरिदिनुहोस् भने हामीले छानबिन समिति पनि मागेको छैन ल तपाईँको राजीनामा हामी माग्दै माग्दैनौँ तर छानबिन त हुनु पऱ्यो नि ल आउनुहोस् त सुप्रिम सहकारी स्वर्णलक्ष्मी सूर्यदर्शनबाट तपाईँ लगे होइन भन्ने कुरा लगिरहे भने तपाईँ पहिला पत्रकार पनि हो लाइभ कार्यक्रम चलाएर गर्नुहुन्थ्यो म आउँछु तपाईँको लाइभमा ल ल मै यदि त्यो कुरा गलत हो भने जनताले नङ्ग्याउला ल तर जनता बुझ्दै नबुझी विचाराहरू के गरेर रहेछ भने यिनीहरूले एउटा फेसबुकमा कमेन्ट लेख्ने ग्रुप बनाएको छन् सिर्फ कमेन्ट मात्रै लेख्ने ग्रुप छ एउटा अनि त्यो ग्रुपले गाली गर्छ बास यति हो यिनीहरू काम अनि त्यो फेसबुकको कमेन्ट हेरेर हुन्छ हेर्नुहोस् हिजो माओवादीले अपराध गर्दा हिजो केपी ओलीको सरकारले गलत काम गर्दा एक्लै औँटा छड्याएर यी रवि लामिछाने मैले साथ दिए ल आउनुहोस् त मेरो बाउले भोलि गलत गरे भने म मेरो बाउलाई पनि तपाईँ गलत भन्छु त्यो क्षमता राख्छु मैले त्यो राखिएन भनेपछि त मैले यत्रो कुटाइ खाएर पिटाइ खाएर मरै खाएर उठाएको भ्रष्टाचार विरुद्धको आन्दोलनको त केही महत्त्व भएन भोलि मेरै पार्टीको अध्यक्षले यदि भ्रष्टाचार गरेँ भने मैले भ्रष्टाचारी हो भन्ने कि नभन्ने भन्ने नि कि त पार्टीबाट राजीनामा दिएर म निक्लिनु पऱ्यो कि त मेरो पार्टी अध्यक्षलाई निकाल्न पऱ्यो कि त भ्रष्टाचारी हो भनेर मैले पब्लिक कार्यक्रममा भन्न पऱ्यो अनि आज रवि लामिछानेले चाहिँ पैसा खाँदाखेरि पैसा खाएको छैन भनिदिनुपर्ने मैले भन्दिनँ ज्ञानजी जस्तो अहिले वर्तमान सरकारको विकल्पमा अर्को नयाँ गठबन्धन बनाउनु पर्छ भनेर शेरबहादुर देउवाले छलफल गरिराख्नु फेरि पैसा कसको थाहा छ तपाईँलाई पैसा कसको त विचारा कसको थाहा छ बाथरुम सफा गर्ने मान्छे अहिलेबाट होइन 2010 छ यिनीहरू क्याम्पियन जीवी राईले टक्क सहकारी खोल्ने अनि डिबी अर्याले टक्क मान्छे मिलाउने अनि टक्क टक्क गर्ने त्यही जीवी राई हो हर्बको करोडौँ रुपियाँ ठगेर भएको त्यो अहिलेका साथी हुन्न यिनीहरू 2010 साथी हुन् यिनीहरू 10-11 साथीहरू अनि मिलाउने टक्क टक्क मिलाउने अनि बिचरा कसको पैसा हेर्नुहोस् त कमसेकम विनोद चौधरीको पैसा भइदिए भए पनि हो ल ठिक छ अरबपतिको गयो भन्नु कोही करोडपतिको गयो भन्नु होइन कमसेकम उहाँहरू बिचरा कस्तो गरिब जनताको पैसा हो थाहा छ बुटोलमा त कस्तो भने सरसफाई गरेको एकजना महिला सरसफाई गर्नुभएको महिला टोइलेट सफा गर्नुहुन्छ सार्वजनिक आफ्नो छोराछोरीको भविष्यको लागि राखेको दुई मुठा साग बेचेको जनताको पैसा बिचरा आफ्नो भविष्य बन्ला भनेर
दुई चार कोसा सडकको किनारमा बसेर त्यही रविलाम छानेजीको निर्वाचन क्षेत्र चितवनकै अगाडि त्यही निर्वाचन क्षेत्र सडकमा बसेर मकै पोलेको जनताको पैसा अनि सहकारीका नाममा राख्ने र लगेर खाने मैले त अहिले त्यही भनेको छु यहाँका सहकारीलाई भनेको छु एउटा के गर्नु भने निम्बु गर्नु एउटा सुकेको खुर्सानी अनि टक्क झुन्डाएर सहकारी अगाडि लाउनु कसले आँखा लाग्ला यहाँ घुमिरहेछन् फेरि आँखा लाग्यो भने डेन्जर हुन्छ फेरि यहाँ इलामै सकिन्छ बिचरा इलामका चिया किसानको सहकारीमा छ नि त आज पैसा 500,000 रुपियाँ दिनमा कमायो भने 200 रुपियाँ लगेर सहकारीमा राखिदिएको छ हिम्मतका साथ के किनभने बोलौँ सत्य बोलौँ ल भन्नुहोस् त तपाईँलाई मुद्दा किन नलाग्ने तपाईँले पहिला के गर्नु अमेरिका जानुभयो नेपालको नायिता त्याग्नुभयो कानुन त सबका लागि बराबर हुनु पऱ्यो नि अमेरिका जाँदाखेरि नेपालको नायिता त्याग्नुभयो त्यो नायिता च्यात्नु भएन तपाईँले जस्ता जस्तै राख्नुभयो फेरि तपाईँ अमेरिकाबाट नेपाल फर्किनुभयो नेपाल फर्किएपछि तपाईँले के गर्नुभयो नागरिकता के गर्नुभयो अमेरिकाको नायिता त्याग्नुभयो नेपालको नागरिकता तपाईँलाई अर्को नयाँ नायिता लिनु भएन त्यही पुरानो दराजमा थन्किया नायिता प्रयोग गर्नुभयो जो नेपालको कानुनमा नक्कली नायिता भन्छ त्यसलाई किन पहिलाको नायिता त क्यान्सल भइसक्यो नि त्यही नागरिकताले तपाईँले पासपोर्ट निकाल्नुभयो पछि अदालतमा मुद्दा गर्दा तपाईँको पुरानो नागरिकता चाहिँ त्यो भ्यालिड भएन त्यो नक्कली भयो भनेर अदालतले फैसला गर्यो अदालतले फैसला गरेर तपाईँले काठमाडौँ जिल्ला सिडिओ कार्यालयबाट नयाँ नागरिकता तपाईँले आफै लाइन लगाएर लिनुभयो अनि तपाईँको त्यो पुरानो नागरिकताले निकालेको पासपोर्ट चाहिँ सक्कली कसरी भयो त्यो मुद्दा अहिले प्रचण्डजीले राखेका छन् सबै मिलाएर ल्याएर थन्काइदिएका छन् कहाँ महानिवेदक कार्यालयमा अनि 21 सिटलाई उहीवारी उहीपारी गर्नका लागि प्रचण्डले त्यसलाई हतियारको रूपमा प्रयोग गरेका छन् अब बुझ्ने जनताले बुझ्लान् नबुझ्नेले त के भन यो पुरानो भने हामी काङ्ग्रेस एमालेको किन विरोध गऱ्यौँ काङ्ग्रेस एमाले भ्रष्टाचार गरे भनेर विरोध गऱ्यौँ कि यसको मतलब यो नयाँहरूले चाहिँ डबल भ्रष्टाचार गर्नुपर्छ र ठग्नपर्छ भन्ने हो यदि त्यो हो भने म त्यसका विरुद्धमा छु अब वर्तमान सरकार ढाल्नुपर्छ नयाँ गठबन्धन बनाउनु पर्छ भनेर वार्ता जारी छ माधव नेपाल पार्टी छैन माधव नेपाल शेरबहादुर देउवा केपी ओली प्रचण्डले देश लुटे भनेर हामीलाई जिताए क्या जनताले तर हामीले नै अहिले लुट्न सुरु गर्ने माधवको नेपाललाई प्रधानमन्त्री बनाउनु तपाईँको भाइ तयार छैन के कामै छैन हो कसलाई प्रधानमन्त्री बनाउने कसलाई गर्ने कतिपटक बनाउने हो वाक्कै लगाइसक्यो म त बिचरा मन्त्री पनि चिन्न छोडिसक्यो संसदमा को आज मन्त्री हो को भोलि हो प्रदेशको हालत त्यही छ यो तातो न थारो यो कस्तो न व्यवस्था ल्यायौँ जुन व्यवस्थाले गर्दा आज रोजगारीको कुरा गर्नुपर्ने हो जुन व्यवस्थामा आज शिक्षाको कुरा गर्नुपर्ने हो यही इलाममा पनि आज हेर्नुहोस् त राजाले बनाइदिएको बहुमुखी क्याम्पस रहेछ यहाँ राजाले बनाइदिएको जिल्ला अस्पताल रहेछ त्यहाँभन्दा पछाडि एउटा इँटा पनि थपेका छैन ल भन्नुहोस् त्यसमा अहिले सरकार परिवर्तनको पक्षमा तपाईँ हुनुहुन्न के गर्नुहुन्छ परिवर्तन गरेर नयाँ आएर पनि केही गतिलो हुने होइन अरू त्यही नयाँ अहिले देखिहाल्नुभयो एउटाले क्यामेरा बोक्छन् अर्काले उ गर्छन् गर्ने काम गरिदिउँ न त ल गृहमन्त्रीजी म तपाईँको पार्टी राष्ट्रपतिलाई भोट हाल्छु ल म तपाईँको विरोधी होइन पटक्कै तर तपाईँले काम गर्नुहोस् न तपाईँले भन्नुभएको थियो कि तपाईँको कोर टिम 72 घन्टामा तपाईँले छानबिन गर्ने भन्नुभएको थियो 2 करोड रुपियाँ घुस खाएको अब आज कति महिना भयो भन्नुहोस् त्यो कहाँ छ त्यो कोर टिम तपाईँको थापा मोहन थापा कि के थापा भन्ने मान्छेलाई छानबिन गर्ने भन्दा कहाँ छ त्यो पैसा के भयो होइन भने होइन भनौँ न हो भने हो भनौँ अर्को निर्मलाको बलात्कारपछि हत्याकाण्डपछि म यदि यो देशको गृहमन्त्री यदि भएँ यदि सत्तामा पुगेँ भने 72 घन्टाभित्र म निर्मलाको हत्यारालाई पत्ता लगाउँछु भन्नुभएको थियो अहिले त्यो क्लिप News24मै होला एकछिन हेरिदिनुहोस् त आज कति दिन भयो कहाँ पुग्यो अनुसन्धान अनि अर्को एउटा कुरा तपाईँलाई शालिग्राम पुलासैनीको हत्या कसले गर्यो भन्ने कुरा म 3 घन्टामा पत्ता लगाउँछु गृहमन्त्री भयो भने भन्नुभएको थियो त्यही गरेर तल बसेर मैले पनि ताली हानेको थिएँ तपाईँको अन्धभक्त कार्यकर्ता भएर ल आज तपाईँ यो देशको गृहमन्त्री हुन्छ 40 दिनभन्दा पनि 45 दिन भइसक्यो गृहमन्त्री भएको तपाईँ 3 घन्टा भन्नुभएको थियो तपाईँको 3 घन्टा होइन तपाईँलाई 30 दिन दिँदाखेरि पनि शालिग्राम पुलासैनीको हत्या कहाँ गयो अनुसन्धान त गरिदिनुहोस् कमसेकम अनि अर्को भन्नुभएको तपाईँलाई अर्को कुरा म भन्छु केही गर्नु पर्दैन तपाईँले यसो न युट्युब 2-4 बोकेर पछाडि यसो क्यामेरा बोकेर कोहीले वा ऊ गर्ला भनेर त्यो लड्डु बाँड्ने यसो न त्यो बिचरा त्यो 2-4 महिला भेटेको कुरा पनि भिडियोमा हाल्ने त्यो गर्नु पर्दैन त्यो सिडियोले पनि गर्न सक्छन् त्यो कुराहरू इलामको सिडिओले कोही पीडित महिला यहाँ अलि छ भने अहिले भेट्न सक्छ इलामको एसपीले अहिले कुनै मान्छेलाई भेट्न सक्छ गृहमन्त्रीको काम त्यो होइन गृहमन्त्रीलाई अर्को एउटा काम भन्छु तपाईँले ठुल्ठुला काम गर्ने हो क्या ल अहिले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोराको जेठो छोराको सुन ओसार पसार गरेको भिडियो आएको छ भोलि बिहान पौडिनुहोस् तर भोलि बिहान पौडिनुहोस् त साँच्चै भने म राष्ट्रपतिलाई भोट हाल्छु ल भोट हाल्न लगाउँछु यहाँ सबै जातिहरूलाई भोलि बिहान पक्राउ देखाउनुहोस् त तपाईँले तपाईँले सुर्खेत जिल्ला अदालतबाट पञ्चासिंह र काठमाडौँ जिल्ला अदालतबाट नेत्रबहादुर चन विप्लवलाई काठ अदालतले उनीहरूले मान्छे मारे भनेर पक्राउ पुर्जी जारी गरेका छ त्यसलाई कार्यान्वयन गर्ने काम हो तपाईँले ठमेलमा बसेर लड्डु बाँड्ने काम होइन नि त तपाईँको त्यो गर्नका लागि त गृहमन्त्री हुनै पर्दैन अभिलाम छ नि त्यत्तिकै हाई हाई छ
गृहमन्त्री नभएर पनि तपाईँ गएर बाँड्नुभयो भने तपाईँको युट्युबमा भिडियो आइहाल्छ ल त्यो गरिदिनुहोस् त तपाईँलाई म भोलि राष्ट्रपतिलाई नै भोटाला भन्छु इलामेली जनतालाई अनि अर्को एउटा कुरा छ तपाईँको अर्को एउटा कुरो तपाईँले ठुला भ्रष्टाचारीको फाइल खोल्ने भन्नुभएको थियो अर्थमन्त्रीको कनेक्सन ल यी अरू कुरा त टाढाका भए यी चारवटा कुरा गर्नुहोस् त तपाईँ 72 घन्टा तपाईँको पार्टीको छानबिन सहकारीका पीडितलाई न्याय दिने रहेछ एउटा छानबिन समिति तपाईँ आफै बनाउनुहोस् न यति गरिदिनुहोस् न गृहमन्त्रीले काम त्यो छैन एउटा युट्युब बोक्यो 2-4 मान्छे बोक्यो त्यो त मैले पनि गर्न सक्छु भने म आजबाट सुरु गरिहाल्छु ल आउनुहोस् यहीँ इलाममा एउटा क्यामेरा बोक्छौँ पछाडि ल है भने लड्डु बाँड्दै गयो भने वा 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 भइहाल्छ नि त्यसको लागि तपाईँ मन्त्री बन्नै पर्दैन नि सांसद नभए पनि हुन्छ तपाईँ सांसद नहुँदा पनि टेलिभिजन त्यति नै प्रख्यात हुनुहुन्थ्यो गृहमन्त्रीको काम के हो भने सिस्टम बनाउने काम हो नीति बनाउने काम हो ठुल्ठुला भ्रष्टाचारीहरूलाई फाइल खोल्ने काम हो तपाईँले फाइल 5 कि 3 फाइल खोल्यो भने सब जेल जान्छन् भन्नुभएको थियो खोल्नुहोस् न छिटो कसले रोकिया छ संसद त अहिले बन्द छ तपाईँको गृह मन्त्रालय गएर चाबी लगाइदिएर इलाममा भाषण गर्न आउनै पर्दैन भने तपाईँले त्यहीँबाट खोलिदिनु भयो भने इलाममा जनताले खुसीमा भोट हालिदिइहाल्छ त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले यो सरकार ढालेर अर्को सरकार बनाउनु पर्छ तपाईँ हुनुहुन्न म छैन गृहमन्त्रीलाई अहिले पनि भन्छु छानबिन गर्नुहोस् गृहमन्त्रीज्यू आज 2 अरब रुपियाँ तपाईँ र तपाईँको साथीले जीवी राईले लगेर खानुभएको छ भन्ने बाहिर आरोप छ अब बुटोलको सुप्रिमबाट तपाईँले खाएको प्रमाणित भइसक्यो अदालतमा पुलिसले पठाइसक्यो अब तपाईँको नाम उम्काएर पठाइदिनु भएको छ त्यसो गर्न पाइँदैन गृहमन्त्रीज्यू अब तपाईँलाई पैसा दिने केटी जेल जाने तपाईँले पैसा खाने मान्छे तपाईँको नाम खाएको हो रे रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने फरक होला नि त व्यक्ति फरक हुन सक्छ नि त बाहिर चर्चा भयो नि त रवि औँठा छाप आएको छ त ड्याप्पै उहाँको औँठा छाप चेक गरौँ न त कम्पनी र सरकारले भन्छ ल्याब टेस्ट पनि गरौँला तयार हो ममा माननीय गृहमन्त्रीजीलाई त्यो तपाईँको औँठा छाप छ नि त्यो 1.8 करोड त्यो एकछिन टेस्ट गरौँ न हो कि होइन हेर्नुहोस् गृहमन्त्री यो भन्दाखेरि धेरै समर्थकलाई के लाग्ला ज्ञानेन्द्र साई रवि लामिछानेको विरुद्धमा रवि लामिछानेको म अहिले पनि को होइन रवि लामिछानेको अहिले पनि म विरोधी होइन तपाईँको समर्थक हो तपाईँ जुन अन्धभक्त र प्रचण्डजीको साथ लिएर जुन काम यसो युट्युबमा भाइरल हुनका लागि 2-4 गरे जस्तो गर्दै हुन्छ त्यो गृहमन्त्रीले गर्ने काम होइन है गृहमन्त्रीज्यू त्यो बिचरा तपाईँकै टेलिभिजनको पछाडि हिँड्ने क्यामेरा खिच्ने मेरो प्रिय दाई हुनुहुन्छ त्यो दीपक बोरा तिनले पनि यसो न लड्डु सड्डु बाँडिदिए पनि भइहाल्छ त्यो गृहमन्त्रीले ठुल्ठुला काम गर्ने हो है मजाले गर्नुहोस् तपाईँलाई साथ दिन्छु समर्थन गर्छु तपाईँलाई काङ्ग्रेस एमाले सबै संसदमा विरुद्धमा तपाईँले काम गर्दा गर्दै तपाईँका विरुद्धमा भए पनि म खडा हुन्छु तर तपाईँले युट्युब बोकेको एउटा युट्युबे जस्तो गरेर काम नगर्नुहोस् ल गर्नुहोस् त भोलि बिहान पौडिनुहोस् त कृष्ण उपराष्ट्रपति नन्दबहादुर कुनको जेठो छोराको भिडियो आएको छ भने सुनका त्यो चाका बोकेको त्यो के अरे बिस्कुट बोकेको भोलि मेरो ढ्याम्मै गएर ढ्याप्प पक्राउ गर्नुहोस् त म यहाँबाट ताली बजाउँछु त्यो गरिदिनुहोस् न सहकारीमा आज पनि मान्छे रोइराखेका छन् तपाईँको वतन आइराखेका छ तपाईँ नै हो सब तपाईँले खातामा पैसा कसरी आयो मलाई थाहा छैन भनिसक्नुभयो आएर चलाइ पनि सक्नुभयो ल हो हजुर भनेर भनिदिनुहोस् न के हुन्छ मैले लगेको हजुर त्यतिखेर मैले जानिनँ कानुनमा बुझिएन हजुर मेरो ठग्ने उद्देश्य थिएन जीवी राईले मिलाएर जहाँ जहाँ ल्याप्चे गर भने मैले त्यहीँ ल्याप्चे गरेँ हजुर जनता माफ पाऊँ भनेर भन्नुहोस् त म तपाईँको समर्थनमा हुन्छु तर झुटो नभन्नुहोस् सत्यको बाटोमा ल्याउनुहोस् अब मिलनले मलाई लडाउनु भयो के का आधारमा लडाउनु भयो तपाईँले पहिचानको मुद्दा तपाईँलाई देश चाहियो हो कि पहिचान चाहियो हो जात जाति बिचमा काटाकाट गराउने मारामार गराउने चुनावका लागि जे पनि गरिदिने अनि अर्को केहीजना साथीहरू हुन्छन् तिनका समर्थकहरू घरि गाली गरेर सुन्छु एमसिसीका विरुद्धमा तपाईँ आन्दोलन गर्नुहुन्थ्यो भने यति ठुलो आन्दोलन बेसरी ढुङ्गा एमसिसी पास गर्ने 2 मान्छे होइन नेपालमा संसदबाट गगन थापा र ड्राफ्ट लेख्ने सोडी मगले होइनन् त्यही मुख्य ड्राफ्टै लेखेर देशलाई धराशयमा पार्ने सोडी मगले चाहिँ अहिले दुधले नुहाएको खतरा राम्रो मान्छे अनि त्यही सोडी मगले लेखेको ड्राफ्ट लगेर संसदमा पेस गर्ने गगन थापा चाहिँ गलत यी दुइटै गलत यति भन्न सक्ने हिम्मत छैन बोल्छु हिम्मत छ राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा जाँदैन अब मैले अहिले निर्णय र अहिले मेरो जाने कुनै उद्देश्य पनि छैन र अहिले प्रदेश सरकारमा तपाईँहरू जाने कुरा बाहिर आए छैन हामी नजाने कङ्ग्रेससँग गठबन्धन गर्नु छैन छैन पहिला यो माओवादीको सरकार त ढाल्ने नै हो अहिले पनि भन्छु गृहमन्त्री रवि लामिछानेलाई तपाईँ गृहमन्त्री नै हुनुहोस् तर प्रचण्डको सरकार ढालौँ प्रचण्डलाई त ढाल्नै पर्छ यो देशमा प्रचण्ड नै यो देशको अराजकताको बिउ हुन् प्रचण्ड नै यो देशको यस्तो मान्छे हुन् कि जसले यो देश धराशयी पारेका हुन् तपाईँलाई चमत्कार कोही छैन भन्छ मान्छे अनि गृहमन्त्रीजीलाई भन्छु तपाईँले चितवनमा तपाईँको जनताले किन भोट हाले तपाईँलाई थाहा छ एकछिन गएर जनतालाई सोधिदिनुहोस् त रवि लामिछानेले संसारै हल्लायो भने थोडिहाल्यो ज्ञानेन्द्र साईले
संसारै उल्टो फाल्यो भने के काम गरेका थियौँ हामीले? समाजसेवा गरेका थियौँ होला अलिअलि। यही प्रचण्ड, यिनै केपी ओली, यिनै शेरबहादुर देउवाले गलत गरे, यिनले अत्याचार गरे भनेर प्रचण्डका विरुद्धमा तपाईँलाई चितवनमा आएको भोट हो। ल एकछिन गएर तपाईँको मतदातालाई सोधिदिनुहोस् त, अनि तपाईँ अहिले प्रचण्डसँग ठ्याप्प टाँसिनुहुन्छ, तपाईँलाई भोट हालेर के गर्नु? यहाँ नयाँ मान्छे जिताएर के गर्नु? लास्ट टाइम गएर त्यो प्रचण्डलाई जिताउने हो? बरु त्यसो गर्नुभन्दा त प्रचण्डकै चुनाव चिन्हमा इलामी जनताले भोट हाले भइगयो त, माथि गए त्यही हो। ल यो कुरा यदि मैले गलत बोलेको भने अहिले त्यही भएको छैन, अस्ति तपाईँलाई भन्यौँ हामीले प्रचण्डको सरकार ढालिदिउँ, तपाईँ गृहमन्त्री नै हुनुहोला, तपाईँ प्रधानमन्त्री नै हुनुहोला, तपाईँले पद खाने कुरामा हाम्रो कहिले पनि असहमति छैन। तर तपाईँले यस्तो आतंकवादी मान्छेलाई समाएर अगाडि बढ्नु भएको छ कि जसले यो देश तहस नहस पारे, अनि जनताको अपमान भएन, जनताले तपाईँलाई र मलाई के भनेर भोट हाले? प्रचण्डले गलत काम गरे, यिनलाई हराउनुपर्छ भनेर प्रचण्ड त पहिलो चुनाव त तपाईँले प्रचण्ड चितवनबाट भागे भन्दाखेरि केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचको सम्बन्ध किन चिसो भयो? कहिल्यै राम्रो पनि थिएन। के कारणले चाहिँ दरारमा परिणत भयो? केपी ओलीजीलाई अहिले पनि भन्छु, ओलीज्यू तपाईँले मुख अलिकति राजाको पालाको गृहमन्त्री हो केपी शर्मा ओलीजी, अलिकति भोलि राजा हुने जस्तो छाँटकाट देख्यो भने सबभन्दा अगाडि राजाको खुट्टामा पाउमा दाम, सबभन्दा बढी अहिले राज संस्था विरुद्ध उहाँ कडा रूपमा प्रस्तुत हुनुभएको छ, राज संस्था फर्काउँदैन होइन, अहिले केपी कुनै पनि हालत हामी फर्कन दिँदैनौँ, राजेन्द्र निगदेलमाथि पनि अहिले कटाक्ष गर्नु भएको छ, राजावादीहरू अब चुप लागेर बस्छ नगराऊ। त्यसो भने केपी ओली यो देशमै नबस्छ भन्छु म, राजाले बनाएको देशमा किन बस्यो? छोडेर बिहार जाउँ न, त्यस्तो कुरा पनि गर्न सुहाउँछ? प्रजातन्त्रमा सबैको आफ्नो मत राख्न पाउने अधिकार छ। र अर्को स्पष्ट कुरा, केपी ओली तिनै हुन् जब 62-63 सालमा आन्दोलन हुँदा राजाको पक्षमै वकालत गर्ने र बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने डायलग दिने तिनै केपी ओली हुन्। तिनै केपी ओली हुन् राजाको अगाडि सिक्का चढाएर गृहमन्त्री बन्ने, तिनै केपी ओली हुन् राजालाई भेट्नका लागि लाइनमा बसेर राजाको खुट्टामा शिर उपर गर्ने। तपाईँले राजाको विरोध गर्न सुहाउँदैन, बरु राजाको विरोध प्रचण्डले गर्न सुहाउँछ, तपाईँले त पटक्कै सुहाउँदैन। मेरो जवाफ यही हो, किन सुहाउँदैन भने भोलि यो देशमा राजा आउने जस्तो छाँटकाट अलिकति हुनुपर्छ, सबभन्दा अगाडि केपी ओलीजी आउनुहुन्छ, हामी स्वागत गरौँ होला। तपाईँले सुहाउँदैन केपी ओलीजी राजाको विरोध गरेको। थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार नमस्कार। एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ गर्वै देखि बलियो उगर्व सिमेन्ट, एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन भरको स्तरीय प्लम्बिङको पर्वर्धन मार्बल 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ। सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टिकार रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा।